उहाँले भनेछ तपाईँहरूको प्राकृतिक जो प्राकृतिक विज्ञानमा चाहिँ तपाईँहरूको ज्ञान छ सँगै लिएर जाने हो कि या ट्रान्सफर पनि गर्ने हो, नयाँ पिँढीलाई त्यो दिने हो कि होइन, सार्ने हो कि होइन, त त्यो कुरा मैले भनेको छु। र फेरि अब नानीहरूले पनि त्यस्तो प्रयास चाहिँ गर्नु पऱ्यो, अब सरकारले पनि गर्नुहोस्, अब मैले त अलिक बढी गाउँमा पनि अलिक बढी फोकस गर्नु। पैसाको कारणले एउटा ल्यापटप किन्न नपाएर, एउटा प्रयोग गर्ने ठाउँ नपाएर, काम गर्ने एउटा कोठा नपाएर हाम्रा नानीहरू चाहिँ खुम्चिनु नपरोस्। त त्यसको निम्ति तपाईँहरू यहाँ आउनुहोस्, म कहाँ आउनुहोस्, म सिधा तोक लगाइदिन्छु।